नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म प्रसन्न ढुङ्गाना। सुरु गरौँ प्रमुख समाचारबाट। संसद पुनर्स्थापना नहुने प्रधानमन्त्री ओलीको भनाई। ओलीको तानाशाही प्रवृत्ति सडकबाटै सच्याउने दाहाल नेपाल समूहको चेतावनी। आज पुस 15 गुरुङ समुदायको सांस्कृतिक पर्व तमलोसार मुसा वर्गको विदाई र गाई वर्गको स्वागत गरी नयाँ वर्षको रूपमा मनाइयो। वीरगञ्जको शिवशक्ति रिप्याकिङ उद्योग र त्रिदेव रिप्याकिङ उद्योगमा प्रहरीको छापा। तिलको तेलमा सोयाबिन तेल मिसाई उपभोक्ता ठगेको आरोप। विश्वभर कोरोना संक्रमितको संख्या 8,24,49,000 नाग्यो। 17,79,500 बढीको मृत्यु। र त्रिभुवन आर्मी फुटबल क्लबले एएफसीको लाइसेन्स पायो। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले दिए नेपाली सेनाका प्रमुख पूर्णचन्द्र थापालाई। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले संसद पुनर्स्थापना नहुने बताउनु भएको छ। आज नेपाल कम्युनिस्ट पार्टी नेकपाको उपत्यकामा उपलब्ध सुदूरपश्चिम प्रदेश स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले संसद पुनर्स्थापना नहुने बताउनु भएको हो। संविधान तह संसदको पुनर्स्थापना गर्न नमिल्ने उहाँको भनाइ छ। आफू संसदको 64% मतले बनाएको प्रधानमन्त्री भएको र बाँकी 36%ले विकल्प दिन नसक्ने भएकाले संविधानको धारा 76 को उपधारा 4 बमोजिम संसद विघटन गरिएको प्रधानमन्त्री ओलीले बताउनु भयो। संसद पुनर्स्थापना हुन्छ। संसद पुनर्स्थापना संविधानले मिल्दैन। संविधानले मिल्ने भए पुनर्स्थापना हुन्थ्यो। संविधानले मिल्दैन। 64% बहुमत भएको सर्वसम्मत बहुमतको नेताले अहिले संसद विघटन भएपछि को कता छ के छ त्यो बेग्लै कुरा होला। जति बेला मैले विघटनको सिफारिस गरेँ त्यति बेला संसदको 64% बहुमतको सर्वसम्मत नेता हुँ म। त्यस हैसियतले मैले सिफारिस गरेको छु विघटन। प्रधानमन्त्री ओलीले नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले जालझेल र षड्यन्त्रको राजनीति गरेको आरोप लगाउनु भयो। ओलीले दाहाल नेपाल पक्षले पार्टी एकतालाई टुङ्ग्याउन नदिएको, संवैधानिक आयोगलाई पूर्णता दिन नचाहेको तथा प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव दर्ता गर्न खोजेको, राष्ट्रपति लगायत संवैधानिक आयोगहरूलाई महाअभियोग लगाउन खोजिएको बताउनु भयो। हामी यो पार्टी एउटा शेरनी जस्तै हो, एउटा भगिनी जस्तै हो जसले आफ्नो बच्चामाथि अघि पछि शान्त बस्छ, तर बच्चामाथि हमला भयो भने बगिनीले चप्पु दिन्छ। हामीले जीवन अर्पण गरेर, हाम्रा शहीदहरूले जीवन अर्पण गरेर ल्याएको, बडो कठिनले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, हामीले बडो मुस्किलले बनाएको, लडेर बनाएको संविधान, यसमाथि कसैले खतरा पैदा गर्छ भने हाम्रो पार्टीले चप्पु दिन्छ। प्रधानमन्त्री ओलीले सरकारले विकास निर्माणको कामलाई तीव्रता दिएको बताउनु भयो। सडक पूर्वाधारका धेरै विकास गरेको र आगामी दिनमा पूर्व पश्चिम रेलमार्ग, उत्तर दक्षिण रेलमार्ग बन्ने बताउनु भयो। कोभिड-19 को संक्रमण दर तथा मृत्युदरमा कमी गराएको तथा भूकम्पपछिको पुनर्निर्माणको काममा सफलता पाएको उहाँको भनाइरहेको छ। सरकार विरुद्धको प्रदर्शनमा कविहरूले सडकमा कविता वाचन गरेका छन्। आज अपराह्न काठमाडौँको माइतीघर मण्डलामा भेला भएका कविहरूले सरकारले प्रतिनिधि सभा विघटन गरेको विषयलाई केन्द्रित गरेर कविता वाचन गरेका हुन्। जङ्गबहादुर जुङ्गा
मानसमा ठडिरहेको पृथ्वीनारायण औँला, फाटिसकेको महेन्द्रीय लबेदा कालो र अन्तिम श्रीपेजको झरिसकेको एउटा कल्की, यी सब पहिरेर यसरी बीच सडकमा ठिङ्ग उभिने त्यो को हो? यसरी बीच सडकमा ठिङ्ग उभिने त्यो को हो? तपाईँ भ्रममा पर्नुभयो कविजी, यो त कोही होइन, भगत एउटा पुतला हो जो दिन दहाडै सडक सडकमा नक्कल गरिहिँड्छ मालिकको। चाहन त म शासक नभएको संसार चाहन्छु, तर हाल तत्काल अलिकति सभ्य बनाउन चाहन्छु शासकलाई, अलिकति सोमत पियाउन चाहन्छु, अलिकति बेहोरा सिकाउन चाहन्छु। मसँग बोल्नका निम्ति आविष्कार गरोस् एउटा भाषा जो टुङ्गिँदैन सदा सर्वदा आमाको जननेन्द्रियमा पुगेर, जसले भिराउँदैन मलाई कुनै दुखी देव उद्यमीसँग छोराको सामु। म उसलाई शीतल चन्द्रमा, मुस्कान र फुल, क्रीडामग्न शिशु, बुलन्द कविताको हरफ देखाउँछु। ऊ भने बुट, लट्ठी, मुक्का, लात, सङ्गीन, बन्दुक, तोप देखाउँछ। सङ्गेज खान बास बसेको क्रोमोजोमको करामत देखाउँछ। शासकले अन्तत औकात देखाउँछ। खेल एक चाहिँ म्युजिकल चेयर। म्युजिकल चेयरमा खेलाडीहरू घुमिरहनेछन्, कुर्सी खोजिरहनेछन् जबसम्म गीत बन्द हुने छैन। म्युजिकल चेयरमा खेलाडीहरू घुमिरहनेछन्, कुर्सी खोजिरहनेछन् जबसम्म गीत बन्द हुने छैन। गीत बन्द भएपछि कुर्सीमा थचुक्क बस्नेछन्, हटाइएको कुर्सीसँगै एउटा खेलाडी आउट भइरहनेछ। देहातको खलिहानमा जस्तै मान्छे डराउने गर्मी छ शीतल निवासमा। नेपालगञ्ज, वीरगञ्ज वा अमलेखगञ्जतिर बरु खुब शीतल छ मौसम, तर महाराजगञ्जको शीतल निवास चाहिँ सधैँ गर्मी छ। एसी, पङ्खा, वाताकुलन र एयर कन्डिसन हुँदाहुँदै पनि बहुत गर्मी छ शीतल निवासमा। सुन्दैछु कोत पर्वको नाटक लिएर यो खाल्डोमा कोही पसेको छ। शीतल निवासको गर्मीले देशमा लु चलेको छ। धन्यवाद। संसद विघटन विरुद्ध सडक सङ्घर्ष गरिरहेको नेकपाको दाहाल नेपाल समूहले प्रधानमन्त्रीको प्रवृत्तिलाई सडकबाटै सच्याउन बाध्य पार्ने चेतावनी दिएको छ। मङ्गलबार सरकार विरुद्ध देशव्यापी प्रदर्शन गरेको दाहाल नेपाल समूहले सडक सङ्घर्षलाई जारी नै राख्ने तयारी समेत थालेको छ। अमृतराज काफ्लेको रिपोर्ट। सरकारले असंवैधानिक रूपमा संसद विघटन गरेको भन्दै सरकार विरुद्ध मङ्गलबार देशव्यापी रूपमा प्रदर्शन गरेको नेकपाको प्रचण्ड नेपाल समूहले सडकबाटै प्रधानमन्त्रीको तानाशाही प्रवृत्ति सच्याउने दावी गरेको छ। हरेक दिन जसो भइरहेका गुटका भेला अन्तर्गत बुधबार भएको भेलामा प्रचण्ड नेपाल समूहका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्रीको तानाशाही प्रवृत्तिलाई जनताको बलबाट ध्वस्त पार्नुपर्ने बताएका हुन्। त्यो संविधान बनाउँदा केपी ओली पनि त्यो संविधान सभाको सदस्य थिए र उनले पनि त्यो संविधान सभाको निर्माण गरिसकेपछि, संविधान निर्माण गरिसकेपछि उनले पनि हस्ताक्षर गरेका छन्। तर आज आफ्नै हस्ताक्षरलाई उनले चाहिँ नि बलात्कार गरेका छन्, त्यसलाई अस्वीकार गरेका छन्, त्यसमाथि आक्रमण गरेका छन् र संविधानको मर्म र भावनाका विपरीत उनले अहिले फेरि संसदको विघटन गरेका छन्। कमरेडहरू, यो संसदको विघटन भनेको यो संविधानको विघटन हो। वास्तवमा संविधानलाई पहल पार्ने काम हो, संविधानलाई विध्वंस गर्ने काम हो। राम्रो जुन संवैधानिक सुनिश्चितता, देशमा जुन अस्थिरता आइरहेको थियो त्यसलाई चाहिँ स्थिर ढङ्गले अगाडि बढाउने जुन एउटा सम्भावना हो देशको, त्यो स्थिरतालाई अब समाप्त पारिदिएका छन्। बुधबार भएको बागमती प्रदेशको महिला सङ्घको अगुवा कार्यकर्ता भेलामा नेता खनालले जनताको शक्तिलाई परिचालन गरेर प्रधानमन्त्री ओलीको प्रतिगमनलाई ध्वस्त पार्नुपर्ने बताए। नेपालमा रहेको 100 वर्षको राणा शासन, पञ्चायती शासन र ज्ञानेन्द्र शाहलाई जनताको बलमा पराजित गरेको भन्दै यसलाई पनि जनताको बलबाट ध्वस्त पार्ने उनको भनाइ छ। धेरै गफहरू गर्ने,
उखान तुक्काहरू हाल्ने, मान्छेहरूलाई चकमा दिने, र घर घरमा चाहिँ म के अरे ग्यास चुलो ल्याइदिन्छु भन्ने आदि। खोइ कहाँ आयो त ग्यास चुलाहरू? त्यही उसमा पनि बालुवाटारमा पनि छ कि छैन ग्यास चुलो थाहा छैन। त्यसो हुनाले ग्यास चुलो मान्छेले पाइपलाइन, ग्यास पाइपलाइन घर घरमा ल्याइदिन्छु भन्ने, यी सब गफ हाँकेर मान्छेहरूलाई चाहिँ अल्मल्याउने खालका कामहरू उहाँले धेरै गर्नुभयो। मुलुकमा स्थायित्व कायम गर्न संविधानमा 5 वर्षसम्म संसद विघटन गर्न नसक्ने व्यवस्था राखिएको भए पनि प्रधानमन्त्रीले गैर संवैधानिक रूपमा संसद विघटन गरेको प्रचण्ड नेपाल समूहले आरोप लगाउँदै आएको छ। प्रचण्ड नेपाल समूहले प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिगामी प्रवृत्ति लोकतन्त्र र जनताको इच्छा विपरीत रहेको दाबी समेत गर्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा अमृतराज काफले, काठमाडौँ। आज गुरुङ समुदायको महान चाड तमु लोसार घर घरमा विशेष हर्षका साथ पुरानो वर्षलाई विदाई गरी आफ्नो पारम्परिक नयाँ वर्षलाई स्वागत गरी मनाइएको छ। यस पर्वमा गुरुङ समुदायले आफन्तजन र नाता कुटुम्बलाई घरमा बोलाएर भोज खुवाउनुका साथै नाच्दै गाउँदै रमाइलो गर्ने सांस्कृतिक परम्परा छ। पुष्कर खतिवडाको रिपोर्ट। बुधबार तमु अर्थात् गुरुङ समुदायको सांस्कृतिक चाड तमु लोसार मनाइएको छ। पौष महिनाको 15 गते गुरुङ समुदायले परम्परागत सांस्कृतिक मान्यता अनुसार यसपटकको तमु लोसार मुसा वर्गलाई विदाई गर्दै गाई वर्गलाई स्वागत गरी मनाएका छन्। तमु लोसारमा विभिन्न 12वटा जीवजन्तुमा आधारित वर्ग चक्र हुन्छ, जसमा गाई, बाघ, बिरालो, गिद्ध, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर, मृग र मुसा रहेका छन्। हरेक तमु लोसारमा एउटा वर्ग जाने र अर्को वर्ग आउने चक्र निरन्तर चलिरहन्छ। वर्गलाई वर्षको रूपमा मानिन्छ र त्यही बमोजिम गणना पनि गरिन्छ, जस अनुसार गुरुङ समुदायले पौष 15लाई नयाँ वर्षको रूपमा पनि मान्दछन्, जस अनुसार यस वर्ष मुसा वर्गलाई विदाई गर्दै गाई वर्गको स्वागत गरी तमु लोसार अर्थात् नयाँ वर्ष मनाइएको छ। गुरुङ समुदायका पुरोहितहरू बोन्पोलम, प्योचु, क्लेप्रीले पौष 14 गते मध्यरात 12 बजे दोखालो मनसाउनेदेखि ग्रह शान्ति लगायतका धार्मिक अनुष्ठान गरी पुरानो वर्गलाई विदाई गरी नयाँ वर्गको स्वागत गर्ने परम्परा छ। कतिपय स्थानमा पौष 14 गते मध्यरातमा पूजा गरिए पनि पौष 15 गतेको बिहानको झुल्के घामसँगै नयाँ वर्ग अर्थात् नयाँ वर्ष प्रारम्भ हुने मान्यता छ। तमु लोसारको अवसरमा आफन्तजन, इष्टमित्र, साथी सङ्गीहरूबीच शुभकामना आदान प्रदान गर्ने परम्परा छ। यस अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली लगायत विभिन्न राजनैतिक दलका नेताहरूले पनि शुभकामना दिएका छन्। स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण तमुहरूले तमु लोसार आफ्नै मान्यता, शैली र अवस्था अनुसार मनाएका छन्। कोरोना महामारीका कारण यस वर्ष अन्य वर्ष जस्तो रोनक नभए पनि घर घरमै लोसार मनाउन तमुहुल छोधी गुरुङ राष्ट्रिय परिषदले आह्वान गरेको थियो। काठमाडौँमा समेत यसपटक टुँडीखेलमा गरिने विशेष कार्यक्रम भएन, सबैले घर घरमै मनाए। तमु लोसारको अवसरमा गण्डकी प्रदेश सरकारले पौष 15 का दिन सार्वजनिक बिदा दिएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। आज मार्गशीर्ष शुक्ल पूर्णिमा किरात समुदायले किरात पर्व उधौली सकेला धुमधामसँग मनाउँदैछन्। किरात समुदायले बाली लगाउने बेला वैशाख पूर्णिमाका दिन उभौली र बाली थन्क्याउने बेला पुष 15 का दिन उधौलीका रूपमा मनाउँछन्। एक रिपोर्ट। याक्खाको चासुवा, सुनुवारको फुलस्यादर, राईको उधौली, सकेला र लिम्बूहरूको चासोक्तङ नाम देशैभरि मनाइँदैछ। किरात समुदायभित्रका जात जातिले यो पर्वलाई फरक फरक नाम दिए पनि समग्रमा उधौलीका नामले चिनिन्छ। किरात समुदायले अन्नबाली पाकेपछि आफ्नो इष्टदेवतालाई चढाउने, पितृलाई स्मरण गर्ने र अन्नबाली खानका लागि इष्टदेवतासँग अनुमति माग्ने पर्वको रूपमा उधौली सकेला मनाइन्छ। साकेला उधौली हामी विशेषतः यो मङ्सिरे पूर्णिमा मा चाहिँ हामी मनाउने गर्छौँ र हामीले खास यसको प्राकृतिक हिसाबले सांस्कृतिक महत्त्व के छ भने हामी चाहिँ यो वर्षमा 2 पल्ट
उधौली र उभौली भनेर मनाउने गर्छौँ र उभौली चाहिँ हामीले मङ्सिरे के अरे वैशाखी पूर्णिमामा हामीले त्यति बेला के भन्छ उभौली मनाउँछौँ र अहिले मङ्सिरे पूर्णिमामा चाहिँ उधौली मनाउँछौँ। त्यो भनेको चाहिँ हामी प्रकृति पूजक किराँतीहरूले चाहिँ खास प्रकृति र पितृलाई दुईटालाई मुख्य हाम्रो चाहिँ नै आदर्श सिद्धान्त मानेर हाम्रो सांस्कृतिक चाड मनाउने गर्छौँ। बाली लगाउने बेला अर्थात् वैशाख पूर्णिमाका दिन उभौली अर्थात् यावा पर्व मनाइने प्रचलन पनि रहेको छ। देशका विभिन्न ठाउँबाट काठमाडौँ आइबसेका किराँत समुदायका मानिसहरूले आज ललितपुरको हात्तीवनमा रहेको किराँतकालदेखि नै ऐतिहासिक धार्मिक तीर्थस्थलमा पुगी पूजाआजा गरेर किराँत चाड विशेष रूपमा मनाएका छन्। तयमा खेमा रैछाकुले हेकाचुप्पा होइन अब माइती चेलीले चाहिँ माइतीको विवाहमा यो चाहिँ साकेला सिली चाहिँ नाच्दै अब त्यतिखेरको अवस्थामा चाहिँ हाम्रो जुन माइतीको सिरु भ्याउने राख्नुपर्ने कुराहरू थियो त्यतिखेर चाहिँ नै सिरु भ्याउँदाखेरि चाहिँ त्यतिखेर चेलीहरू त्यतिकै खाली हात गएको हुनाले एउटा नाचेर माइतीको सिरु भ्याउने सुरुवात भएको थियो। उधौली पर्वलाई प्रकृतिसँग समेत जोडिएको चाडको रूपमा बुझिन्छ। उभौलीमा खेतीपाती राम्रो होस् भनी पूजा गर्ने र उधौलीमा खेतीपाती राम्रो गरेकोमा साकेला अर्थात् भूमिलाई धन्यवाद दिने पर्वका रूपमा मनाउने विश्वास समेत किराँत समुदायमा रहेको छ। जतिखेर चाहिँ हाम्रो क्यालेन्डरहरू थिएन, जतिखेर चाहिँ हाम्रो तिथिमिति काउन्ट गर्ने समय थिएन, त्यतिखेर चाहिँ उधौली र उभौलीलाई कसरी मार्किङ गरेर हाम्रो पुर्खाहरूले मनाउन सुरु गरेको रहेछ भने यो चराचुरुङ्गी को यो पशुपक्षीको गतिविधि अनुसार जस्तै अब अहिले भनेको तपाईँको अलिक उँभो साइडतिर के अरे अलिक जाड बढी हुने भएको कारणले अब के अरे त्यो चराचुरुङ्गी जनावर पशुपक्षीहरू चाहिँ तपाईँको उँधो लाग्ने भयो, तल उँधो बसाइ सर्ने भएको कारणले यो सिजन चाहिँ उधौली भनेर पहिला मापन गरिएको हो। र अब उभौली पनि त्यसरी नै अब तलतिर अब गर्मी बढ्न थालेपछि चिसो खोज्दै जनावर पक्षीहरू चराचुरुङ्गीहरू तपाईँको उँभोतिर चढ्ने भएको कारणले ती गतिविधिलाई हेरेर नै प्राकृतिकसँग जोडिएको चाड भन्ने एउटा हामीले बुझाइमा छ। किराँत समुदायको ऐतिहासिक पवित्र धार्मिक स्थल ललितपुरको हात्तीवनमा विशेष रूपमा पूजाआजा गरेपछि आफ्नो परम्परा अनुसार चण्डी नाच, च्याम्ब्रङ नाच, ढोल नाच, सकेला लगायतका नाच नाचेर मनोरञ्जन गर्दछन्। तर यस वर्ष कोरोना संक्रमण जोखिमका कारण किराँत समुदायले विशेष पूजा मात्रै गरेका छन्, अन्य सांस्कृतिक कार्यक्रम भने नगर्ने भएका हुन्। आजै धानको विधिपूर्वक पूजाआजा एवं दान गरी धान्य पूर्णिमा पर्व मनाइएको छ। नयाँ धान भित्राइएको खुसियालीमा नेवार समुदायले आज योमरी पूर्णिमा हर्षोल्लासका साथ मनाएका छन्। आजै ज्यापुहरूले समेत 17औं राष्ट्रिय ज्यापु दिवस मनाएका छन्। एक रिपोर्ट। नयाँ धान भित्राएको खुसियालीमा नेवार समुदायले बुधबार योमरी पूर्णिमा हर्षोल्लासका साथ मनाएका छन्। मार्गशीर्ष शुक्ल पूर्णिमाका दिन मनाइने यस पर्वलाई योमरी पुनि पनि भनिन्छ। जब मान्छेले धान भित्राउँछन् होइन, पगाडीमा ध्यान भित्राउँछ होइन, यो सम्बन्धी किम्बदन्ती व्याख्याहरू त धेरै लामो छ, कुबेरसँग सम्बन्धित छ। कुबेरले आएर माग्नेको भेषमा आएर एकजना मतलब कृषकको पत्नी कहाँ आएर माग्दाखेरि उसले चाहिँ यौमरी खुवाएर पठाएको, त्यही भएर खुसी भएर कुबेरले चाहिँ त्यो मतलब केही चिज दिएर गएको। 4 दिनपछि सुनमा परिणत भएर हामी चाहिँ मतलब त्यो परिवार चाहिँ धनी भएको एउटा उपन्यास मिथ छ होइन। त्यसै अनुसार अब बालीनाली भित्राएपछि भगाडीमा जुन भरिन्छ, अब नेपाल त पहिला अहिले पनि छ कृषि प्रधान देश हो होइन, त्यसैमा चाहिँ यो धान्य पूर्णि भन्छ। धान्य पूर्णि भनेको हाम्रो चाहिँ जहिले पनि भरिरहोस्, अन्नपूर्ण होइन, भगाडी पाथी भरा, यो सबै त्यस्तै हो। योमरी पूर्णिमाको अवसरमा बुधबार ज्यापु दिवस समेत मनाइएको छ। विक्रम सम्वत 2060 सालदेखि मनाउँदै आइरहेको यो दिवस बुधबार 17औं राष्ट्रिय ज्यापु दिवसको रूपमा मनाइएको हो। उक्त दिवसको अवसरमा नेपा घचा पुचले काठमाडौँ, पाटन र कीर्तिपुरको रुटमा साइकल र्याली आयोजना गरेको छ। आजको पहिलो अब महत्त्वपूर्ण उद्देश्य भनेको त एउटा कल्चरल इभेन्ट हो। आज योमरी पुनि र ज्यापु दिवस चाहिँ प्रचार गर्नु, अनि योमरी पुनिको महत्त्वलाई चाहिँ पुरा काठमाडौँमा चाहिँ सबैलाई चाहिँ थाहा होस् भनेर चाहिँ प्रचार गर्नु हो। योमरी पुनि र ज्यापु दिवसको अवसरमा भएको साइकल र्यालीमा सहभागीहरूले उक्त कार्यक्रमले संस्कृतिमा टेवा पुग्नुका साथै स्वास्थ्य र वातावरण समेत राम्रो हुने बताए।
यमरी पुनीको उपलक्ष्यमा एउटा साइकल र्याली गर्ने भनेर हामीले चाहिँ गरेको हो। अब यो साइकल चाहिँ अब हामीले निरन्तरता दिनेछौँ यसलाई। यो चाहिँ हाम्रो आज चाहिँ यमरी पुनी हो नेवारहरूको। यो जाडो महिनामा जाडो हटाउनको लागि चाहिँ यो यमरी खाने चलन छ। अब यही अवसर पारेर चाहिँ यसलाई संस्कृति पनि हुन्छ, स्वास्थ्य पनि हुन्छ भन्ने जागरुकको लागि चाहिँ यो साइक्लिङ र्याली गरेको हो। एउटा चाहिँ यमरी पुनी हो, एउटा चाहिँ ज्यापुस के हो, त्यो दुईटालाई समेटेर गरेको भयो दुईटा। प्लस अब यो साइक्लिङ गर्ने भनेको चाहिँ स्वास्थ्यलाई एकदम राम्रो हो। सबभन्दा पहिला चाहिँ साइकल चलाउँदाखेरि हामीलाई मुटुलाई नै एकदम राम्रो हुन्छ अरे। एउटा चाहिँ स्वास्थ्यलाई राम्रो हुन्छ, दुईटा चाहिँ यो वातावरण राम्रो हुन्छ। त्यही भएर यसमा चाहिँ हामी सहभागी भएको। नेवार समुदायको ठूलो चाडको रूपमा मनाइने योमरी पुनीमा नयाँ धानबाट बनेको चामलको पिठो, चाकु र तिलबाट योमरी बनाइन्छ। योमरीमा दुधबाट बनेको खुवा र चाकु तथा तिल समेत राखेर डल्लो बनाइन्छ। बिहान सबेरैदेखि घरमा लिपोत गरी घरका महिला योमरी बनाउन व्यस्त हुने गर्दछन्। यो पर्वलाई नेवार समुदायले नव अन्नप्राशनको रूपमा समेत मनाउँछन्। यस दिन नेवार समुदायले धान राख्ने भकारी वा कोठीमा पूजा आराधना गर्ने र गर्भवती चेलीबेटीको गर्भमा रहेको शिशुको राम्रो स्वास्थ्यको कामना गर्दै माइतीबाट उनीहरूको घरमा तिल र चाकु भरिएको योमरी सगुन उपहार पठाउने चलन पनि छ। यो वर्ष अधिक मासका कारण मङ्सिर वा पुसको पहिलो साता पर्ने धान्य पूर्णिमा पुस 15 मा परेको हो। प्रकृति पूजक किराँतहरूले यही दिनलाई उधौली पर्वको रूपमा मान्ने गर्छन् भने पहाडी भेगका ब्राह्मण क्षेत्रीयहरूले धान्य पूर्णिमाका रूपमा कुल पूजा गर्दछन्। त्यसैगरी गते अनुसार हरेक वर्ष पुस 15 मा पर्ने गुरुङ जातिको लोछार पर्व बुधबार नै मनाइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा पुष्कर खतिवडा, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि वीरगञ्जको शिवशक्ति रिप्याकिङ उद्योग र त्रिदेव रिप्याकिङ उद्योगमा प्रहरीको छापा। तिलको तेलमा सोयाबिन तेल मिसाई उपभोक्ता ठगेको अभियोग। म्याग्दीको बेनी अस्पतालमा अक्सिजन उत्पादन सुरु। आइसियुमा रहेका र श्वास प्रश्वासका समस्या भएका बिरामीका लागि सहज। र विश्वभर कोरोना संक्रमितको संख्या 8,24,49,000 नाग्यो। 17,79,500 बढेको मृत्यु। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रहरीले पर्साको वीरगञ्ज स्थित सोयाबिन तेललाई तिलको तेल भनेर बिक्री गरी उपभोक्ता ठगेको आरोपमा 2वटा उद्योगमा छापा मारी नक्कली उत्पादन बरामद गरेको छ। प्रहरीले वीरगञ्ज महानगरपालिका वडा नम्बर 3 स्थित शिवशक्ति रिप्याकिङ उद्योग र त्रिदेव रिप्याकिङ उद्योगमा छापा मारेको हो। पर्साबाट नरेश सर्राफको रिपोर्ट। पर्साको वीरगञ्जमा तिलको तेलमा सोयाबिन तेल मिसाउँदै गर्दा प्रहरीले 2वटा उद्योगमा छापा मारी नक्कली उत्पादन बरामद गरेको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 3 स्थित शिवशक्ति रिप्याकिङ उद्योग र त्रिदेव रिप्याकिङ उद्योगमा जिल्ला प्रहरी कार्यालय पर्साको टोलीले मङ्गलबार साँझ छापा मारेको हो। रिफाइन तेल बाहिरबाट ल्याएर केमिकल प्रयोग गरी तिलको तेल बनाएर प्याकिङ गरी बिक्री गरिरहेको भन्ने सूचनाको आधारमा छापा मार्दा नक्कली सामान बरामद गर्न सफल भएको प्रहरीको भनाइ छ। बिल्कुल ठगी गरेको देखियो। यसले चाहिँ मान्छेको अब तिलको तेल भनेको चाहिँ विशेष गरी धार्मिक आस्थाको लागि युज हुन्छ। विशेष गरी मन्दिरमा पूजा गर्न, घरमा पूजा गर्नको लागि बाल्न युज गर्ने तेल हो। अब सस्तो खालको सोयाबिनको तेल किनेर त्यसलाई आफै लेबलिङ गरेर तिलको तेल भनेर बेचेको देखिन्छ। यसमा चाहिँ एकदम मार्जिन कालो बजारी पनि भयो होइन। अनि अब ठगी गरेको पनि देखियो। अनि मान्छेको चाहिँ धार्मिक आस्थासँग पनि खेलेको चाहिँ देखिन्छ यसबाट। प्रहरीले उद्योगबाट नक्कली उत्पादनका साथै नक्कली स्टिकर र भारत तथा नेपालका विभिन्न उद्योगका नाममा तयार पारिएका प्याकेटहरू समेत बरामद गरेको छ। नक्कली सामान भेटिएपछि प्रहरीले शिवशक्ति रिप्याकिङ उद्योगका सञ्चालक दीपक कुमार बर्णवाल र दिव्य रिप्याकिङ उद्योगका सञ्चालक राजन कुमार बर्णवाललाई पक्राउ गरेको छ। 15 लिटरको जर्किन र प्याकेटमा सोयाबिन तेल ल्याई उनीहरूले तिलको तेल भनेर बोतलमा रिप्याकिङ गरेर बेचेको प्रहरीको आरोप छ। सोयाबिनको तेल ल्याएर सोयाबिनको तेललाई चाहिँ रिप्याकिङको नाममा चाहिँ तिलको तेल बनाएर बट्टामा राखेर प्याकेजिङ र नक्कली लेबलिङ समेत गरेर मार्केटमा बिक्री गरिरहेको अवस्था। त्यही सूचनाको आधारमा चाहिँ
हामीले यो सब पायौँ। अब अहिले हामीले यो अनुसन्धानकै सिलसिलामा डकुमेन्टेसनकै सिलसिला यसमा चाहिँ के प्रारम्भिकमा के देखियो भने सोयाबिनको तेल खरिद गरेर ल्याएर यो मायालक्ष्मी सोयाबिन तेल खरिद गरेर ल्याएर त्यसलाई चाहिँ एउटा कन्टेनरमा चाहिँ सबै जम्मा गर्ने र त्यो कन्टेनरबाट चाहिँ प्लास्टिकको बोतलमा 1 लिटरको 200 ml को 500 ml को बोतलमा चाहिँ भरेर त्यसमा चाहिँ अनि आफैले छापेको लेबलिङ त्यो लेबलिङले लेबल गरेर यो चाहिँ तिलको तेलको रूपमा चाहिँ बिक्री वितरण गर्दै आयो। प्रहरीले छापामारी शिवशक्ति रिप्याकिङ उद्योगबाट अन्दाजी 2500 लिटर र दिव्य रिप्याकिङ उद्योगबाट 3600 लिटर भटमासको तेल, नक्कली स्टिकर र भारत तथा नेपालका विभिन्न उद्योगको नाममा तयार पारिएका प्याकेटहरू समेत बरामद गरेको थियो। सगरमाथा टेलिभिजनका लागि पर्साबाट नरेश सर्राफको रिपोर्ट। जटिल अवस्थाका र श्वास प्रश्वास सम्बन्धी समस्या भएका बिरामीको उपचारमा अति आवश्यक अक्सिजनका लागि अन्य जिल्ला पुग्न पर्ने म्याग्दीवासीको समस्या हटेको छ। म्याग्दीको बेनी अस्पतालले अक्सिजन उत्पादन सुरु गरेपछि श्वास प्रश्वास सम्बन्धी समस्या भएका बिरामीको उपचार सहज भएको हो। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। म्याग्दीवासीलाई यसअघि सिलिन्डरमा अक्सिजन भर्न कास्कीको पोखरा पुग्न पर्ने बाध्यता थियो। बेनी अस्पतालले अक्सिजन प्लान्ट सञ्चालनमा ल्याएपछि म्याग्दीका साथै पर्वतको जलजला गाउँपालिकाका बासिन्दालाई समेत सुविधा पुगेको छ। श्वास प्रश्वास आइसियुमा राख्न पर्ने, दम लगायत शल्यक्रिया गर्न पर्ने बिरामीको उपचारमा सहज भएको छ। घरमै अक्सिजन दिएर राख्न पर्ने बिरामीका लागि पनि सिलिन्डर भर्न पोखरा जाने समय र खर्चको बचत भएको छ। केन्द्रबाट अस्पतालको बेडमै पाइपलाइन मार्फत अक्सिजन पुर्याउने तयारी गरिएको छ, जसका लागि प्रदेश सरकारले चालु आर्थिक वर्षमा 10 लाख रुपैयाँ बजेट पठाएको छ। यही क्षेत्रमा रहनुभएको बिरामीहरू जसलाई अक्सिजन घरैमा पनि प्रयोग गर्नुपर्ने परिस्थिति थियो, उहाँहरूले पनि रिफिल गर्न पोखरा जानु पर्दैन। मेडिकल्ली ट्रिटमेन्टको लागि चाहिने अक्सिजन चाहिँ हामीले उहाँहरूलाई रिप्लेस गरिदिन सक्छौँ भने राम्रोसँग फङ्सन भइसकेपछि आजबाट स्टार्ट भयो, फिलिङ गर्ने प्रक्रिया चाहिँ स्टार्ट भएको छ। र सबसे ठुलो कुरा सेवाग्राहीलाई अस्पताल मात्रै नभएर जस्तो पेरिफेरीमा थुप्रै गाउँपालिकाहरूले एम्बुलेन्स चलाएका छन्। एम्बुलेन्सहरूले बिरामी लिएर ट्राभल गर्दाखेरि सकिहालेको खण्डमा पनि आएर रिफिल गरेर जान सक्ने भयो। खाली सिलिन्डर बुझाएर भरिएको सिलिन्डर लिएर जान सक्ने परिस्थिति गर्न सक्छ। स्पेसली डोमिसिलियरी अक्सिजन र अस्पतालको जुन अक्सिजनको अभाव थियो त्यसलाई चाहिँ यो प्लान्ट र इन्फर्मेसन सिस्टमले आफूलाई चाहिँ यो अभाव परिपूर्ति गर्छ। प्लान्टको एक दिनमा 15वटासम्म सिलिन्डरमा अक्सिजन भर्न सक्ने क्षमता रहेको छ। हाल 10वटासम्म सिलिन्डर भर्ने गरिएको छ। अस्पतालमा अहिले दैनिक 20 देखि 25 जना श्वास प्रश्वास सम्बन्धी समस्या भएका बिरामी आउने गरेका छन्। अक्सिजन उत्पादन केन्द्रको पूर्वाधार निर्माण र औजार खरिद तथा जडान गर्न 63 लाख रुपैयाँ खर्च भएको अस्पताल व्यवस्थापन समितिले जनाएको छ। सामाजिक विकास मन्त्रालयले गत आर्थिक वर्षमा 75 लाख रुपैयाँ बजेट पठाएकोमा प्रतिस्पर्धा मार्फत 43 लाख रुपैयाँमा अक्सिजन उत्पादन गर्ने उपकरण खरिद गरिएको थियो। स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम मार्फत रघुगङ्गा गाउँपालिकाले दिएको 14 लाख रुपैयाँ र अस्पतालको 1,40,000 रुपैयाँमा सिलिन्डरमा अक्सिजन भर्ने बुस्टर मेसिन किनेर प्लान्ट सञ्चालनमा ल्याइएको हो। दुई ठाउँमा खर्च नभएको एमाउन्टलाई बेनी अस्पताललाई उहाँहरूले सहयोग गर्ने गरेर मान्यज्यूले निर्णय गर्नुभएको छ। धौलागिरी गाउँपालिकाले 30 लाख छुट्याएको छ। त्यसबाट हामी भेन्टिलेटर र आइसियुलाई चाहिने अन्य सामान खरिद गर्छौँ भने यो जुन यो 55 लाख मध्येमा 14 लाख रुपैयाँ जति करिब 14 लाख रुपैयाँ रौगङ्गा गाउँपालिकाले संसद विकास कोषको बजेट हामीलाई रकमान्तर गरिदिनु भयो र त्यसलाई नपुग रकम बेनी अस्पतालले समायोजन गरेर हामीले थप गर्ने गरी यसलाई टेन्डर गरेर 15,40,000मा टेन्डर भएर अहिले खरिद प्रक्रिया सम्पन्न भई हामी यो आजबाट उत्पादन सुरु गरेको छौँ। मन्त्रालयको 5 लाख रुपैयाँ सहयोगमा अक्सिजन प्लान्ट स्थापना गर्ने भवन निर्माण गरिएको छ। धवलागिरी गाउँपालिकाले चालु आर्थिक वर्षमा विनियोजन गरेको 30 लाख रुपैयाँबाट सघन उपचार कक्षमा एउटा भेन्टिलेटर थप गर्ने र एसी जडान गर्ने तयारी भएको छ। गत साउन महिनादेखि मृगौलाको डायलासिस सेवा सुरु गरेको अस्पतालले आँखा उपचार कक्ष समेत सञ्चालन गरेको छ। फोहोर व्यवस्थापन केन्द्र समेत स्थापना गरेको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 7 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएअनुसार कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा मृत्यु हुनेको सङ्ख्या 7 रहेको छ। यो सँगै हालसम्म मृत्यु हुनेको कुल सङ्ख्या 1847 पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा 511 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै हालसम्म सङ्क्रमितको कुल सङ्ख्या 2,60,000
59 पुगेको छ। यस्तै देशभर सक्रिय सङ्क्रमितको सङ्ख्या 6,300 रहेको छ। त्यसै गरी पछिल्लो 24 घण्टामा 600 जना कोरोना सङ्क्रमण मुक्त भएका छन्। हालसम्म निको हुनेको सङ्ख्या 2,51,912 पुगेको छ। यसै गरी पछिल्लो 24 घण्टामा 5,110 जनाको PCR परीक्षण भएको छ। हालसम्म 19,26,477 जनाको PCR परीक्षण भएको छ। हालसम्म 6,300 जना आइसोलेसनमा रहेका छन् भने 262 जना क्वारेन्टिनमा रहेका छन्। विद्युत चोरीमा संलग्न 42 जनालाई नेपाल विद्युत प्राधिकरण राजविराज वितरण केन्द्रले कारबाही गरेको छ। लकडाउनदेखि हालसम्मको अवधिमा विद्युत चोरीमा संलग्न भएका 42 जनालाई कारबाही गर्दा 3 लाख रुपियाँभन्दा बढी राजस्व सङ्कलन गरेको राजविराज वितरण केन्द्रले जनाएको छ। विद्युत चोरी नियन्त्रण अभियानलाई तीव्रता दिएको केन्द्रले गाउँ गाउँमा पुगेर चोरीबाट चलाइएका विद्युतीय सामग्रीहरू पनि जफत गरेको केन्द्रका प्रमुख आमोद यादवले जानकारी दिनुभयो। केन्द्रले टिभी, फ्रिज, फ्यान, पानी तान्ने मोटर, तार, कटर लगायतका 140 स्थान विद्युतीय उपकरण समेत नियन्त्रणमा लिएको छ। अङ्ग्रेजी नयाँ वर्षलाई लक्षित गर्दै कास्कीको पोखरामा 22औं सडक महोत्सव सुरु भएको छ। कोरोना कहरकै बीच रेस्टुराँ तथा बार एसोसिएसन रेवान पोखराले महोत्सवको आयोजना गरेको हो। विगतका वर्षहरूमा 5 दिनसम्म सञ्चालन हुने महोत्सव यस वर्ष 3 दिन मात्रै चल्ने रेवान पोखराले जनाएको छ। महोत्सवमा सहभागी हुनेले अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा पालना गर्नुपर्नेछ। महोत्सवबाट पोखरा खुल्लै छ र पर्यटन व्यवसायी पर्यटकलाई स्वागत गर्न तयार छन् भन्ने सन्देश दिन खोजिएको आयोजकले जनाएको छ। महोत्सवले लामो समयदेखि घुमफिर गर्न नपाएका पर्यटकहरू उत्साही हुने आयोजकले विश्वास लिएको छ। ऐतिहासिक महत्त्व बोकेको दुप्चेश्वर महादेवको मन्दिरमा धान्य पूर्णिमाको अवसरमा लाग्ने मेला उल्लासका साथ सकिएको छ। सानो पशुपतिनाथको रूपमा समेत पुजिने दुप्चेश्वर महादेवको मन्दिरमा सन्तानको प्राप्ति, नब्याएका पशु र गर्भाधान हुने लगायतका मनोकामना पुरा हुने विश्वासमा कोरोना रोगको जोखिमका बीच पनि हजारौं भक्तजनले पूजा आराधना तथा भक्तिभाव दर्शाएका छन्। नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट। नुवाकोटको दुप्चेश्वर गाउँपालिकामा अवस्थित दुप्चेश्वर महादेवको मन्दिरमा धान्य पूर्णिमाको अवसरमा लाग्ने मेलाको रौनक पूर्णिमाको दिन आइतबार विशेष पूजा आराधना गरी समापन भएको छ। मङ्गलबार साँझदेखि सुरु भएर पूर्णिमाको दिन बुधबार दर्शन गर्ने भक्तजनको उत्साहपूर्ण सहभागितासँगै यस वर्षको मेला सकिएको हो। दुप्चेश्वर महादेवको मन्दिर पूजा गरी जल चढाउनाले भक्तिभाव र मनले चाहेको पूरा हुने भक्तजनमा धार्मिक विश्वास रहेको छ। यो बच्चा पूर्ण अपाङ्ग भएको कारणले गर्दा बच्चा हिँड्न बोल्न र आफै सक्छ महादेवको थानमा ल्याएपछि भनेर हामीले उहाँबाट यहाँ ल्याएका हौँ। अनि गाई पनि यहाँ दाम्रो ल्याएर उहाँ लगेर लगाएपछि गोठमा भएको गाई ठाडो गाई पनि दुना हुन्छ, गाईले लाभ दिन्छ भनेर यो दाम्रो ल्याएका हौँ। असल श्रीमती माया थिए भगवान्सँग, मेरो असल श्रीमती पनि प्राप्त भए। म त्यसमा धेरै खुसी पनि भएँ, म सुखी नै भएँ। मेरो 2 छोरा 2 छोरी पनि मेरो सकुल कुशल राम्रो छ। म सन्तोष छ। भगवान्सँग विश्वास गरेपछि मलाई अवश्य नै मैले विश्वास पाएँ र मैले योभन्दा अगाडिदेखि मैले भागल र मैले विश्वास ल्याएको थिएँ। झन् मलाई ठुलो खुसी विश्वास भगवान्सँग पाएँ। राउत बेसीका स्थानीयवासी बासु तामाङको गाई सूर्यमती नदी किनारको भिरमा पुगेर बच्चा जन्माई दुध चढाएर बसेको स्थानलाई भक्तजनले पछिल्लो 400 वर्षदेखि दुप्चेश्वर महादेवको नाममा पुज्दै आएका छन्। जे माग्यो त्यही सिद्ध गराउने भगवानको रूपमा पुजिने दुप्चेश्वर महादेवले सन्तानमा पनि पुत्र लाभ गराउने र नब्याएको पशु चौपाएको दाम्लो भगवानलाई चढाएर गलामा लगाइदिँदा गर्भधान हुने, बोली नफुटेका बालबालिकाको दर्शन गराएमा बोल्न सक्ने लगायतको विश्वासमा भक्तजनहरू मन्दिर दर्शनका लागि पुग्ने गरेका छन्। गाई दाम्लो ल्याएर चढाएर नि आऊ प्रभु, मेरो गोठा गाई ब्याओस्, प्रभुलाई फेरि त्यही गाईको दुध चढाउनु लिएर आउनु पाऊँ भनेपछि त्यो गाईको गलामा दाम्लो लगेर लगाइदिएपछि गाई ब्याइहाल्दो रहेछ गोरु खोजेर। अनि फेरि पुनः लिएर आउँछन्। अनि अर्को कस्तो किसिम भने जस्तो निरसन्तान भएका मान्छेहरू बढी आउँदा रहेछन्। सन्तान नभएका यहाँ आएर गुनासो गरेर प्रभु मलाई चाहिँ सन्तानै हुँदैन त भनेर गएपछि सन्तान छोरा या छोरी भइहाल्दो रहेछ। अनि फेरि पुनः आउँछन्।
यातायात सेवाको सहजता, भक्तजनका लागि आश्रयस्थल सहितको गुरु योजना बनाएर दुप्चेश्वर महादेव मन्दिरको पूर्वाधार विकास र महिमालाई प्रचार गर्न सके यस क्षेत्रमा धार्मिक पर्यटक भित्राउन र यसै भगवानको नामबाट गाउँपालिकाको नामाकरण यसै मन्दिरको नामबाट गरिएको हुनाले पनि यसलाई गुरु योजना मार्फत संरक्षण र प्रचार प्रसारका लागि गाउँपालिकाले तदारुकता देखाएको छ। दुप्चेश्वर हाम्रै नामबाट चाहिँ हाम्रो गाउँपालिका रहन गएको कारणले गर्दाखेरि यो दुप्चेश्वर महादेवलाई चाहिँ हामीले कसरी प्रसारण, प्रवर्धन र संरक्षण र यसको चाहिँ प्रचार प्रसार गर्ने भन्ने विषयलाई चासो लिएर यसलाई दुप्चेश्वर संरक्षण क्षेत्र विकास कोष भनेर चाहिँ हामीले स्थापना गर्यो। त्यही बैठकबाट नै हामीले चाहिँ सुरुवात गरेका हौँ र त्यसैबाट एउटा चाहिँ विधान बनाएर दुप्चेश्वर क्षेत्र विकास कोष निर्माण गरेर त्यसभन्दा पछाडि दुप्चेश्वरलाई छुट्टै एउटा अभिन्न अङ्गको रूपमा लिएर अगाडि बढिरहेको छ। समुद्र मन्थन गर्दा निस्किएको विष सेवनबाट छटपटेका महादेव शिव पशुपतिनाथबाट दुप्चेश्वरमा बास बसेर रसुवाको गोसाइकुण्ड पुगेको किम्बदन्तीसँग जोडेर दुप्चेश्वरलाई सानो पशुपतिनाथको रूपमा पुज्ने गरिएको हो। हरेक वर्षको धान्य पूर्णिमा सहित फागु पूर्णिमा, तीज पर्व, दशैं एवं तिहार लगायतका पर्वमा धुमधामका साथ पुज्ने गरिएको दुप्चेश्वर महादेवको स्थान हिन्दू बौद्ध धर्मावलम्बीको महिमा र आस्थाको साझा शिरको रूपमा समेत परिचित छ। यस्ता शक्तिपीठमा लाग्ने मेला र दर्शनार्थीले देखाएको सद्भाव, एकता र विश्वासबाटै अब धार्मिक पर्यटक भित्राएर आर्थिक रूपान्तरणतर्फ केन्द्रित हुनुपर्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। विश्वभर कोरोना संक्रमितको संख्या 8,24,49,000 नाग्यो। 17,79,500 बढीको मृत्यु। र त्रिभुवन आर्मी फुटबल क्लबले एएफसीको लाइसेन्स पायो। एन्पा अध्यक्ष कर्मा छिरिङ शेर्पाद्वारा नेपाली सेनाका प्रमुख पूर्णचन्द्र थापालाई हस्तान्तरण। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। एसियाली विकास बैंक र अर्थ मन्त्रालय बीच विद्युत ग्रिड आधुनिकीकरण आयोजनाका लागि सहुलियतपूर्ण ऋण सहायता परिचालन गर्ने सम्बन्धी सम्झौता भएको छ। आज अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपाल र एसियाली विकास बैंक नेपालका कार्यालय प्रतिनिधि रुदी लुइस हेन्ड्रिक्स भान्देलले हस्ताक्षर गर्नुभएको छ। सम्झौता अनुसार एसियाली विकास बैंकले 156 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता उपलब्ध गराउनेछ। अर्थ मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपालले एडीबीबाट प्राप्त ऋण सहायतामा नेपाल सरकार र नेपाल विद्युत प्राधिकरणले थप लगानी गरी 195 मिलियन अमेरिकी डलरको परियोजना कार्यान्वयनमा ल्याइने बताउनुभयो। यो आयोजनाले विद्युत वितरण सम्बन्धी 3वटा मुख्य क्रियाकलापलाई जोड दिएको छ। विद्युत सबस्टेसनलाई स्वचालित बनाउने, विद्युत वितरणलाई विश्वसनीय र गुणस्तरीय बनाउने काम आयोजनाले गर्ने सहसचिव नेपालले बताउनुभयो। बनाउने र यसको विद्युत वितरणलाई विश्वसनीय र गुणस्तरीय बनाउने यसको ओभरअल एक्टिभिटिजहरू छ। 3टा मेजर एक्टिभिटिजहरूमा यो प्रोजेक्टले सपोर्ट गर्छ र यसले चाहिँ एनईएको संस्थागत क्षमता अभिवृद्धि गर्नलाई समेत सहयोग पुर्याउँछ। आयोजनाले नेपाल विद्युत प्राधिकरणको संस्थागत क्षमता अभिवृद्धि गर्नलाई सहयोग गर्ने विश्वास गरिएको छ। आयोजना 5 वर्षमा सम्पन्न हुनेछ। हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। संसद पुनर्स्थापना नहुने प्रधानमन्त्री ओलीको भनाई। ओलीको तानाशाही प्रवृत्ति सडकबाटै सच्याउने दाहाल नेपाल समूहको चेतावनी। आज पुष 15 गुरुङ समुदायको सांस्कृतिक पर्व तमु लोसार मुसा वर्गको विदाई र गाई वर्गको स्वागत गरी नयाँ वर्षको रूपमा मनाइयो। वीरगञ्जको शिवशक्ति रिप्याकिङ उद्योग र त्रिदेव रिप्याकिङ उद्योगमा प्रहरीको छापा। तेलको तेलमा सोयाबिन तेल मिसाई उपभोक्ता ठगेको अभियोग। विश्वभर कोरोना संक्रमितको संख्या 8,24,49,000 नाग्यो। 17,59,500 बढेको मृत्यु। र त्रिभुवन आर्मी फुटबल क्लबले एएफसीको लाइसेन्स पायो। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाद्वारा नेपाली सेनाका प्रमुख पूर्णचन्द्र थापालाई हस्तान्तरण।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/YesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।